नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा आठको साइन्सको लाइट च्याप्टरमा रहेको सम टर्म्स रिलेटेड टु स्फेरिकल मिररको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा लाइट प्रकाश च्याप्टरमा रहेको सम इम्पोर्टेन्ट टर्म्स रिलेटेड टु स्फेरिकल मिरर गोलाकार ऐनासँग सम्बन्धित केही महत्त्वपूर्ण शब्दावलीहरू हेर्छौँ र अर्को रियल एन्ड भर्चुअल इमेजेस वास्तविक र अवास्तविक आकृतिको बारेमा हेर्दछौँ। अब हामी गोलाकार ऐनासँग सम्बन्धित केही महत्त्वपूर्ण शब्दावलीहरू हेर्छौँ। सबैभन्दा पहिले पोल अफ द मिरर, नेपालीमा यसलाई हामी ऐनाको केन्द्र भन्छौँ। पोल अफ द मिरर, ऐनाको केन्द्र भन्नाले यो स्फेरिकल जुन मिरर छ, यो स्फेरिकल मिररको परावर्तन गर्ने, रिफ्लेक्ट गर्ने जुन सतह छ, यो सतहको केन्द्रबिन्दुलाई नै, यो सेन्टर पोइन्टलाई नै हामी पोल अफ द मिरर भनेर भन्छौँ। र पोल अफ द मिररलाई जनाउनको लागि ओ अथवा पीले जनाइन्छ र सबै दूरीहरू यही दूरीबाट नापिन्छ। दोस्रो टर्म शब्दावली रहेको छ सेन्टर अफ कर्वेचर, वक्रताको केन्द्र। कन्केभ मिरर या कन्भेक्स मिरर भनेको एउटा स्पियरको पार्टबाट, भागबाट बनेको हुन्छ र यही स्पियर जुन छ, यो स्पियरको बिचको जुन केन्द्र बिन्दु छ त्यसलाई नै हामी सेन्टर अफ कर्वेचर भन्छौँ। र यसलाई केले जनाइन्छ भन्दाखेरि यसलाई सीले जनाइन्छ। त्यसै गरी रेडियस अफ कर्वेचर भनेको के हो त? रेडियस अफ कर्वेचर भन्नाले यो सीबाट पोल, सेन्टर अफ कर्वेचरबाट पोल अफ द मिररसम्मको यो जुन दूरी छ, यो दूरी भनेको नै के हो त? रेडियस अफ कर्वेचर हो। यो दूरी भनेको नै रेडियस अफ कर्वेचर, स्फियरको रेडियस लाई नै हामी के भन्छौँ त? रेडियस अफ कर्वेचर। र रेडियस अफ कर्वेचरलाई क्यापिटल आरले जनाइन्छ। प्रिन्सिपल एक्सिस, प्रमुख अक्ष भन्नाले यो जुन सिधा रेखा छ सी र पीलाई, यसरी सी र पीलाई जोडेको यो सिधा रेखालाई नै हामी प्रमुख अक्ष, प्रिन्सिपल एक्सिस भन्छौँ। प्रिन्सिपल फोकस भन्नाले के हो त? यसलाई स्मल एफले जनाइन्छ। प्रिन्सिपल फोकस भन्नाले यसरी आएको प्यारलल रेज अफ लाइट जुन छ, जब यो कन्केभ मिरर र कन्भेक्स मिररमा पर्छ, यसरी कन्केभ मिररमा पर्दाखेरि यो मिररबाट यो रिफ्लेक्ट हुन्छ, यसरी परावर्तन हुन्छ र परावर्तन भइसके पछाडि यी रेज अफ लाइट एउटै बिन्दुमा गएर केन्द्रित हुन्छ र त्यो केन्द्रित भएको बिन्दुलाई नै हामी के भन्छौँ त? केन्द्रीकरण बिन्दु भनेर भन्छौँ। र यस्तो खालको केन्द्रीकरण बिन्दुलाई हामी क्यापिटल एफले जनाउँदछौँ। र कन्भेक्स मिररमा पनि के हुन्छ भन्दाखेरि यसरी प्यारलल रेज अफ लाइट यो कन्भेक्स मिररमा पर्छ र यहाँ ठोकिन्छ, ठोकिसके पछाडि यो यसरी रिफ्लेक्सन हुन्छ, यहाँ रिफ्लेक्सन भएको हामी देख्छौँ र यो रिफ्लेक्सन भइसके पछाडि हामीले यो लेन्सको मिररको पछाडितिर यसरी रिफ्लेक्सन भइसके पछाडि यी रेज अफ लाइट जुन छ यो मिररको पछाडिको एउटा बिन्दुबाट आएको जस्तो हामी देख्छौँ र त्यसलाई हामी के भन्छौँ अरे? प्रिन्सिपल फोकस भन्छौँ। केन्द्रीकरण दूरीलाई हामी स्मल एफले जनाउँदछौँ र केन्द्रीकरण दूरी भनेको पोल अफ द मिरर, पोलदेखि प्रिन्सिपल फोकससम्मको जुन दूरी छ त्यसैलाई नै हामी फोकल लेन्थ भनेर भन्छौँ र यसलाई स्मल एफले जनाइन्छ। वास्तविक आकृति, रियल इमेज भन्नाले जुन इमेज पर्दामा उतार्न सकिन्छ, यस्तो खालको आकृति इमेजलाई नै हामी रियल इमेज भन्छौँ भने पर्दामा उतार्न नसकिने इमेजलाई हामी भर्चुअल इमेज भन्छौँ। यो हो भर्चुअल इमेज। यस्तो खालको इमेज भनेको, रियल इमेज भनेको इन्भर्टेड हुन्छ, इन्भर्टेड भनेको उल्टिएको, उल्टिएको इमेज। र भर्चुअल इमेज भन्नाले इरेक्ट इमेज, इरेक्ट इमेज भन्नाले सुल्टो इमेजलाई हामी इरेक्ट इमेज भन्छौँ। र रियल इमेज भन्नाले यो ऐनाको अगाडि बन्छ, भर्चुअल इमेज भन्नाले ऐनाको पछाडि बन्ने इमेजलाई हामी भर्चुअल इमेज भन्छौँ। यसरी परावर्तित किरणहरू एउटा बिन्दुमा बन्दछ,
बिन्दुमा भिदिएको जस्तो बन्दछ भने भर्चुअल इमेज कसरी बन्छ भन्दाखेरि परावर्तित किरणहरू चाहिँ बिन्दुमा भिदिएको जस्तो देखिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। रियल र भर्चुअल इमेजेसका बारेमा लेख्नुहोस्। सेन्टर अफ कर्भेचर भनेको के हो र प्रिन्सिपल फोकस भनेको के हो? यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।